आजको यस भिडियोमा हामीले क्वेसन नम्बर 8 को गर्न गइरहेछौँ जुन चाहिँ लङ क्वेसनमा पर्छ नि। सो 8 नम्बरको हामीले ए नम्बर गर्न गइरहेछौँ। सो 8 को ए हेरौँ है त। सबैभन्दा सुरुमा के छ भन्दाखेरि इफ कस ए है, यो कस 2 ए होइन, कस ए इज इक्वल्स टु 1/2 ए प्लस 1/, भनौँ न 1/2 हाफ ए प्लस 1/a छ। त्यसो भए हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि कस 2 ए बराबर चाहिँ यो हो भनेर प्रुभ गर्नुपर्ने छ। अब त्यसो भए हामीले यसलाई ढिला नगरिकन प्रुभ गर्न लाग्यौँ त। अब कस 2 ए एलएचएस लेखिराखिन। अब डेको फर्म केमा छ, कसको फर्ममा छ भनेपछि यो फर्मुला, यो कस 2 ए को फर्मुला पनि कसकै फर्ममा खोल्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब कस 2 ए को फर्मुला अब हेरौँ है। कस 2 ए भनेको के हो त भन्दाखेरि 2 कस स्क्वायर ए माइनस 1। अब यहाँ हेरौँ 2 त 2 छँदैछ। अब कस स्क्वायर ए हेरौँ है, यो कस स्क्वायर ए माइनस 1, यसलाई अझै माइनस 1, अझै यसलाई मैले यहीँ राखिदिएँ, यो ब्राकेट होइन, यसलाई यो 2 कस स्क्वायर ए माइनस 1। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ 2 त 2 छँदैछ। कस ए को भ्यालु कति छ, कस ए को भ्यालु चाहिँ कति छ त, कस ए को भ्यालु 1/2 अनि के छ त भन्दाखेरि ए प्लस 1/a को के छ त होल स्क्वायर। यो त कस के त कस ए को भ्यालु हो यति, तर स्क्वायर छ यहाँ भनेपछि स्क्वायर अनि माइनस 1। अब यहाँ हेरौँ है, यहाँ हेरौँ 2 इन्टु, अब यहाँ हेरौँ है 1/2 को होल स्क्वायर भनेको कति त, 1/2 को होल स्क्वायर भनेको कति 1/4। अब इन्टु के को रह्यो भन्दाखेरि ए प्लस 1 डिभाइडेड बाई ए को होल स्क्वायर अनि माइनस 1। ठिक छ। अब 2 1 जा 2, 2 2 जा 4 भनेपछि यहाँनिर 1/2 त आइसक्यो, 1/2। अनि अब यहाँ हेरौँ है अझै, अब के रह्यो भन्दाखेरि ए प्लस 1/a को होल स्क्वायर, ए स्क्वायर, यसलाई ए र यसलाई चाहिँ के मान्नु पऱ्यो, बी, ए प्लस बी को होल स्क्वायर भनेको के हो त ए स्क्वायर होइन, प्लस 2 अनि ए अनि बी भनेको के छ त 1/a प्लस बी स्क्वायर भनेको 1/b को होल स्क्वायर अनि माइनस 1 छँदैछ। अब यहाँ हेरौँ अझै, यहाँ हेरौँ है, यो मैले यता गर्नु पर्थ्यो। सो 1/2 अनि ए स्क्वायर प्लस 2 इन्टु ए इन्टु बी भनेको बी प्लस 1/b को बी होइन, यो ए को चाहिँ के त होल स्क्वायर अनि माइनस 1। यो काट्यो 1/2 अनि यहाँ हेरौँ है ए स्क्वायर प्लस 2 प्लस के रह्यो भन्दाखेरि 1/a को होल स्क्वायर हो, 1/a को स्क्वायर नै भनौँ न। अब के रह्यो अब अझै हेरौँ है, अनि माइनस 1। अब यहाँनिर मल्टिप्लाई गरिदिउँ, यहाँ मल्टिप्लाई गरिदिउँ एकचोटि। ठिक छ। अब मल्टिप्लाई गर्दाखेरि 1/2 को इन्टु ए स्क्वायर प्लस 1/2 इन्टु 2 अनि प्लस 1/a स्क्वायर इन्टु 1/2। ठिक छ। अनि भइसक्यो अनि माइनस 1। अब यहाँ हेरौँ है 2 2 क्यान्सल आउट। अब यहाँ हेरौँ 1/2 इन्टु ए स्क्वायर जस्ता तस्तै प्लस यहाँ कति रह्यो 1 अनि प्लस अनि 1/2 इन्टु 1/a स्क्वायर यहाँ पनि छ अनि माइनस 1 प्लस 1 क्यान्सल आउट। अब यहाँ पनि 1/2 यहाँ पनि 1/2 कमन तान्दाखेरि के रह्यो भन्दाखेरि ए स्क्वायर प्लस 1/a को होल ए स्क्वायर यो रह्यो भनेपछि यही त प्रुभ गर्नु थियो। सो हामीले यो प्रुभ पनि प्रुभ गऱ्यौँ है त। सो कतिको बुझ्यो कमेन्ट गरौँ है त। सो अब हामी क्वेसन नम्बर बी प्रुभ गर्न गइरहेछौँ जुन चाहिँ कस 3 ए बराबर चाहिँ यो प्रुभ गर्नुपर्ने छ। ठिक छ। अब कस 3 ए हामी ढिला नगरिकन स्टार्ट गरिहालौँ। अब कस 3 को फर्मुला केमा खोल्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो भन्दाखेरि कसमा, किनकि हाम्रो गिभन के छ कसको फर्ममा छ भनेपछि मैले एलएचएस नलेखिकन कस 3 को फर्मुला मैले डाइरेक्ट यहाँ लेखिदिएँ। के हुन्छ फर्मुला भन्दाखेरि 4 कस क्युब ए माइनस के हुन्छ त भन्दाखेरि 3 कस ए। अब यहाँ हेरौँ 4 त 4 छँदैछ अनि कस ए को भ्यालु कति छ 1/2 अनि के छ ए प्लस 1/a अनि को के छ त भन्दाखेरि क्युब छ नि त। यो भनेको यति, यो यसलाई नसम्झ्यो, यसलाई छोडिदिउँ। कस यहाँ हेरौँ है कस ए को भ्यालु यति छ नि त, यति, अनि यहाँनिर के पनि छ क्युब छ भनेपछि क्युबको क्युब माइनस 3 अनि कस ए को भ्यालु चाहिँ कति रहेछ त भन्दाखेरि 1/2 अनि कति छ त भन्दाखेरि ए प्लस के छ त भन्दाखेरि 1/a छ। यो कस ए को भ्यालु हो। अब यहाँ हेरौँ है 4 छँदैछ। अब क्युब भनेको 1/2 को क्युब कति हो त भन्दाखेरि 1/2 को क्युब भनेको 8 हो। अनि फेरि ए प्लस 1/a को पनि के त क्युब हो। अब यति हो अनि फेरि माइनस 3 इन्टु 1/2 अनि के गरौँ भन्दाखेरि निस्केन यहाँनिर ए प्लस 1/a। सो यति हो। अब यहाँ हेरौँ है 4 1 जा 4, 4 2 जा 8 भनेपछि यहाँ हेरौँ है यहाँ पनि 1/2 आयो। यहाँ अब 4 2 जा 8 हो नि त, 1/2 यहाँ पनि 1/2 चाहिँ एकचोटि कमन तानिदिउँ।
1/2 कमन तान्दाखेरि कस्तो रह्यो भन्दाखेरि a + 1/a को होल क्युब अनि माइनस 3 अनि के रह्यो भन्दाखेरि 3 a + 1/a को यति रह्यो। अब यति रह्यो नि त। यहाँ पनि हेरौँ a + 1/a यहाँ 3टा छ, यहाँ कतिवटा छ a + 1/a भनेको 1 पावर 1 छ भनेपछि हामीले यो a + 1/a कमन तान्न मिल्यो कि मिलेन अझै 1/2 अनि अझै के कमन तान्न मिल्यो भन्दाखेरि हेरौँ है कमन तान्न मिल्यो भन्दाखेरि a + 1/a यो कमन लिँदाखेरि यहाँ के रह्यो भन्दाखेरि यहाँ हेरौँ है यहाँ के रह्यो भन्दाखेरि a + 1/a को होल स्क्वायर माइनस यहाँ 3 रह्यो कि रहेन त किनकि हामीले यहाँनिरबाट यो a + 1/a त कमन लिएको यहाँ 3टा थियो 3टामा एउटा कमन लिँदा स्क्वायर रह्यो 2टा बाँच्यो यहाँ एउटा लिँदा फेरि केही पनि बाँचेन 3 मात्रै बाँच्यो नि त। अब हेरौँ 1/2 a + 1/a हो। अब यहाँ हेरौँ है यसलाई यो a + b को होल स्क्वायरको फर्मुलामा खोलिदिउँ। अब एकचोटि खोलिदिई हेरौँ है त a² + 2 * a * b भनेको यो छ प्लस b स्क्वायर भनेको 1 है यो 1/a को के त भन्दाखेरि होल स्क्वायर माइनस 3। अब यहाँ हेरौँ 1/2 a + 1/a अनि यहाँ हेरौँ यो a क्यान्सल आउट यो र यो क्यान्सल आउट भयो भनेपछि अब यहाँनिर के रह्यो भन्दाखेरि a² हो a² अनि यहाँनिर के रह्यो भन्दाखेरि यहाँ हेरौँ है a² प्लस यो भनेको कति त भन्दाखेरि 2 + 1/a को होल स्क्वायर माइनस 3 छँदैछ यहाँ। अब यहाँ हेरौँ 1/2 a + 1/a अनि यहाँ हेरौँ a² अनि यहाँनिर यो हेरौँ है यो 2 - 3 भनेको कति -1 हो -1 अनि -1 त भइ नै हाल्यो अनि प्लस 1/a को होल स्क्वायर हो 1/a को स्क्वायर। अब अझै यहाँ हेरौँ है अब यो हेरौँ है यहाँनिर अब तपाईँहरूले अलिकति ट्रिकी छ यहाँनिर अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ हेरौँ 1/2 छँदैछ अनि a + 1/a पनि छ अनि यहाँ हेरौँ अब यहाँ हेरौँ है अझै यसलाई मैले यसरी लेख्न सक्छु यो भनेको a² हैन माइनस यो 1 भनेको कस्तो हो भन्दाखेरि a * 1/a लेख्न मिल्छ 1 भनेको यो हो कि नि त किनकि 1 क्यान्सल आउट भएर यो जस्ता तस्तै 1 नै आउँछ भनेपछि a * 1/a प्लस 1/a को होल स्क्वायर लेख्न पाउँछ कि पाउँदैन 1/a को होल स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै हो 1 अनि यसको स्क्वायर त यहाँ यो जस्ता तस्तै आउने हो नि त भनेपछि यहाँ हेरौँ है यो यसलाई अहिले नेग्लेक्ट गरिदिउँ यसलाई एकछिन नहेरौँ अब हेरौँ है यसलाई a र यसलाई b मानौँ a + b a² माइनस a * a² माइनस ab प्लस b² भनेको के को फर्मुला हो 1/2 त छँदैछ भनेपछि यो भनेको के को फर्मुला हो a³ + 1/a को होल क्युबको फर्मुला होइन र a + 1/a को होल a³ + b³ को फर्मुला होइन र यो a + b अनि टाइम्स a² माइनस ab + b² भनेको त a³ + b³ को फर्मुला होइन र 1/2 अब हेरौँ a³ प्लस 1/1 को क्युब भनेको 1 नै हो अनि a को क्युब त क्युब नै रह्यो नि त भनेपछि यो प्रुभ भयो कि भयो नि त। सो यसरी प्रुभ गर्नुपर्ने हो। सो आजको लागि चाहिँ यति नै हामीले मल्टिपल एङ्गल सक्यौँ र अरू यहाँनिर केही इम्पोर्टेन्ट क्वेसनहरू रहेन रहेछ म अरू इम्पोर्टेन्ट क्वेसनहरू पनि तपाईँहरूलाई गराइदिन्छु है त अर्को पार्टमा।